Sponsored by MK Garments and Prints, आफ्नै नेपालमा बनेको, which is located at Pokhara Industrial Estate. Hair based hair, Asa Mini Market, New Road, Pokhara. Station Gairapatan, Pokhara. Art D Architectural and Engineering Services Private Limited, New Road, Pokhara. Hello and namaste everyone. Welcome to the second episode of TikTok with YouTubers presented by MD Works and I am your host Abhishek Gurung. So आज पनि हाम्रो एपिसोडमा एकदमै स्पेशल गेस्ट आउनु भएको छ. He is also a very young, talented, handsome and very creative YouTuber from Pokhara. Please welcome Pawan Gising. Hello everyone. Welcome to the show, Pawan. Thank you, Dai. So how are you feeling right now? अलिकति नर्भस भनौं न हल्का. के लागिरहेछ, लाइक कस्तो हुन्छ होला आजको यो शोमा चाहिँ, के हुन्छ होला जस्तो लागिरहेछ? जस्ट इन्ट्रेस्टिङ हुन्छ होला हैन. अब अलिकति डर त भइहाल्छ नि. आई गेस तिम्रो चाहिँ फर्स्ट टाइम होला हैन? हजुर, फर्स्ट टाइम हो यो. यस्तो शोहरुमा आएको चाहिँ फर्स्ट टाइम हो. ठीक छ. एकदम कम्फर्टेबल फिल गर, केही हुँदैन त्यस्तो चाहिँ. सो तिमीलाई चाहिँ म एउटा बेसिक क्वेशनबाट स्टार्ट गर्छु है त. अहिलेको प्रेजेन्ट टाइममा चाहिँ तिमी अहिले केमा व्यस्त छौ? म अहिले लाइक अहिले त अब एक्जामको प्रिपरेसनमै लागिरहेको छु हैन. अनि त्यही हल्का फुल्का अब युट्युबको भिडियोजहरु, त्यही कन्टेन्ट सोच्ने अनि एक्सरसाइजहरु त्यस्तै भनौं. कति क्लासमा पढ्छौ तिमी अहिले? म अहिले अब 12 को एक्जाम दिन बाँकी छ. बोर्ड एक्जाम भनेसी 12 को अब. सो रिसेन्टको लकडाउनमा चाहिँ कस्तो भयो त नि तिम्रो डेली लाइफस्टाइलहरु कस्तो भयो? के चेन्जेसहरु आयो कि आएन लकडाउनले गर्दा चाहिँ नर्मल लाइफ हुँदाखेरिको भन्दा? नर्मल लाइफ भन्दा अब लाइक धेरै कुराहरु सिकियो टाइपको भनौं न. अब नर्मल डेजमा अब बिजी भएर अब त्यही पढाइ यताउता मात्र हुन्थ्यो. अब लकडाउनमा टाइम पायो हैन. जस टाइमहरुमा चाहिँ युटिलाइज गरेर हैन अब कन्टेन्टहरु नयाँ केही धेरै कुरा सिक्यो भनौं न. जस युट्युबकै फिल्डमा भए पनि धेरै कुरा सिकियो. अनि यसले चाहिँ युट्युबमा चाहिँ कतिको इम्प्याक्ट पार्यो त नि तिम्रो, लाइक भ्युजहरु आउनेदेखि लिएर सब्स्क्राइबर्स गेन हुने, त्यो कुरामा चाहिँ केही इफेक्ट पार्यो थियो लकडाउनले चाहिँ? लकडाउनले भनौं न जस अलिकति बढी इंगेज हुने मान्छेहरु त्यस्तो भयो लाइक लकडाउनले गर्दा चाहिँ. अनि तिमीले चाहिँ यो युट्युब फिल्डमा लागेको चाहिँ कति भयो त अहिले? अहिले जस यो भन्दा यो च्यानल भन्दा मेरो अगाडि पनि एउटा च्यानल थियो हैन. त्यो चाहिँ म त्यस्तै 13-14 इयर्स हुँदाखेरिको होला. लगभग म 8-9 मा पढ्दाखेरि त्यति बेला अब त्यो सानोतिनो भाइन्सहरु टाइपको बनाएर हाल्थे. अनि यो रिसेन्टको चाहिँ 2019 छ क्या हैन. त्यो च्यानल खोलेको चाहिँ, तर भिडियोज हाल्न थालेको चाहिँ पहिलाको लकडाउनबाट चाहिँ अलिक कन्टिन्यू गर्न थालेको. तिम्रो चाहिँ मोस्टली कन्टेन्ट चाहिँ के को बारेमा हुन्छ? मेरो लाइक मैले कन्टेन्ट चाहिँ मोस्टली अब पहिला फर्स्टमा अब मुकबाङ्सहरु हाल्थे बढी हैन. प्रायः जस्तो अब जुन भ्युज आउँछ त्यो हाल्थे नि त पहिला त. चाहिँ बिस्तारै अब डेली लाइफमा मैले जे गर्दै थाले त्यही खिच्दै हाल्दै हैन. अनि मान्छेहरुले त्यही मन पर्दै गयो. त्यस्तै च्यालेन्जेसहरु त्यस्तै भनौं. तिम्रो फर्स्ट बिगिनिङ फेजमा चाहिँ कस्तो थियो युट्युब जर्नी, त्यो अलिकति शेयर गर न हामीसँग. बिगिनिङ फेजमा अब त्यस्तै हो, स्ट्रगल भनौं न. सानोदिने स्ट्रगल. अब खिच्नको लागि क्यामेरा थिएन. अनि लाइक त्यस्तै भनौं न. अब गाह्रो हुन्थ्यो कहाँबाट खिच्ने के गर्ने त्यस्तो थाहा हुन्थेन. जस्ट युट्युब खोल्यो हैन. खोलेर अब गर्छु भन्ने चाहिँ हुन्थ्यो, तर सामान हुन्थेन. अनि त्यो कारणले पनि मैले पहिला चाहिँ कन्टिन्यू गर्न पाथेन के. हजुर. अनि बिस्तारै अब जसो तसो हुँदै अगाडि बढ्दै गयो. अनि यताउता साथीहरुसित क्यामेरा माग्दै, घरकोसित फोन माग्दै त्यस्तै यताउता गरेर भिडियोजहरु हाल्दै अपलोड गर्थे. अनि एक टाइम आयो अब एउटा भिडियो अचानक भाइरल भयो हैन. त्यसपछि पनि कन्टिन्यू गर्न मन थियो, मनैबाट इच्छा थियो, तर हातमा क्यामेरा थिएन, हातमा सामान थिएन र एकदमै गाह्रो पर्थ्यो त्यति बेला चाहिँ. अब हाल्न मन लागे पनि दिमागमा कन्टेन्ट आए पनि हैन हाल्न नसक्ने. त्यसपछि बिस्तारै अब पछि लकडाउन खुल्यो, त्यसपछि फोन पनि आयो. त्यसपछि बल्ल हल्का कन्टिन्यू दिन थालेको. बिगिनिङ फेजमा गाह्रै पर्यो. सपोर्ट चाहिँ कतिको थियो त नि फ्यामिलीबाट? फ्यामिलीबाट त एकदम सपोर्ट. फ्रेन्ड्स एन्ड फ्यामिलीले गर्दै हो सायद म आज यहाँसम्म आएको, त्यति चाहिँ म भन्छु. लाइक हरेक स्टेपमा चाहिँ मैले एकदमै हेल्पफुल मान्छेहरु पाएँ. त्यसमा चाहिँ खुसी छु. कोहीबाट इन्स्पायर्ड भएर स्टार्ट गरेको तिमीले युट्युब, या आफै नै कि मतलब अब के गोल थियो या युट्युब स्टार्ट गरेर म यो गर्छु त्यो गर्छु, या हावातालमा जस्ट फर फन युज गर्यौ कि? लाइक सुरुमा चाहिँ अब कन्टेन्ट क्रिएटर्सहरु देख्थे मैले युट्युबमा हैन. हल्का फुल्का अब पहिला पुरानहरु अब हाम्रो मुस्कान दिदीहरु म पहिल्यैबाट हेरिराख्थे नि त. हजुर. एकदम सुरुबाट. र
अनि आफूलाई पनि लाइक हुन्छ नि म पनि चिनिन पाएँ हुन्थ्यो नि त मान्छेको अगाडि म पनि चिनिन पाएँ हुन्थ्यो यस्तरी भन्ने टाइपको हुन्थ्यो र त्यही सोचमा नि खोलेको थिएँ जस्ट फर फन टाइपकै नि भनौँ अहिले पहिलाभन्दा त अब एकदमै तिम्रो सब्सक्राइबर कति भयो अहिले अहिले करेन्टली 54K समथिङ छ क्या पहिलाभन्दा त धेरै नै तिमीले अचिभ गरिसकेका छौ नि त हजुर सो कस्तो फिल हुन्छ अहिले आफूलाई चाहिँ तिमी यहाँसम्म पुगेछौ भन्दा चाहिँ अहिले चाहिँ जेस जति बेला पनि लाइक आफूले डिमोटिभेट फिल हुन्छ नि त त्यो बेलामा चाहिँ लाइक मान्छेहरूको हाम्रो जस्तै मेरो युट्युब फ्यामिली छ नि त अनि मलाई चिन्छ होइन अनि यताउता भिडियोज समथिङ बाटोमा भेट्दा पनि ऊ दाइ यताउता भनेर बोल्छ जस खुसी लाग्छ क्या आफू मान्छे सामु जस चिनियो भन्ने टाइपले चाहिँ खुसी लाग्छ जस अहिले चाहिँ आफ्नो कामलाई मान्छेले एप्रिसिएट गर्दा हैन एप्रिसिएट गर्दा एकदमै खुसी लाग्छ क्या अहिले चाहिँ यस कुनै यस्तो मोमेन्ट छ लाइक तिमीलाई तिम्रो फ्यान भेटेको अनि एकदम स्पेशल फिल भएको त्यतिखेर यस्तो कोही मोमेन्ट फर्स्ट टाइम कता भेटेछौ आफूलाई चिनेको मान्छे फर्स्ट टाइम त याद भएन तर जस एभ्री टाइम भेट्दा चाहिँ सुरुमा चाहिँ अब हुन्थ्यो नि इम्बेरेस फिल हुने कि लाइक पवन घिसिङ पिजी बक्स आउँ भनेपछि अनि के भन्ने होला म ला भनेर मार्क्स लगाएर म छिटो हिँड्ने भाग्ने त्यस्तो गर्थेँ कि मलाई कस्तो अकवर्ड फिल हुन्थ्यो पछि अलिकति टाढा गएपछि ला मैले के नराम्रो गरेँ यार मैले यस्तो गर्न नहुने हो जस्तो लाग्थ्यो अहिले चाहिँ बानी पऱ्यो राम्रोसी बोलिदिन्छु अनि यस्तो हुन्छ अनि तिम्रो यो हुन्छ नि लाइक फर्स्ट बिगिनिङ फेजमा त हामी कमेन्ट्सहरूसँग युज टु हुँदैन नि त होइन सो तिमीलाई चाहिँ कस्तो फिल हुन्थ्यो लाइक अब यस्तो फिल्डमा लागेपछि एप्रिसिएट गर्ने कमेन्ट्सहरू धेरै नै आउँछ होइन तर साथसाथै हुन्छ नि त्यो हेटर्सहरू पनि आउँछ नि त त्यो हेट कमेन्ट्सलाई चाहिँ कसरी डिल गर्थ्यौ तिमीले म चाहिँ अब पहिल्यैबाट चाहिँ म चाहिँ त्यस्तो चाहिँ कहिले पनि सोच्थेन कि लाइक पहिल्यैबाट मेन्टालिटी अब दाइहरू ठुल्ठुलो दाइहरू हुनुहुन्थ्यो सानैबाट मलाई अब यस्तै मोटिभेसनल प्रोग्रामहरूमा लगिराख्नुहुन्थ्यो कि अनि मलाई चाहिँ थाहा थियो लाइक यस्तो फिल्डमा छिरेपछि अब 50-50 हुन्छ कि त्यसमा मन पराउने मान्छे नि उत्तिकै हुन्छ नमन पराउने मान्छे नि उत्तिकै हुन्छ अब मैले चाहिँ त्यति साह्रो सिरियसली कहिले पनि लिएन कि मैले त बरु अब हेड कमेन्ट आइदियो भने पिन हानेर राखिदिन्थेँ त्यस्तो गरिदिन्थेँ कि मैले चाहिँ मलाई मतलबै लाग्थेन कि मैले जे हेर्छ तिमीले मेरो भिडियो हेरिदियौ मेरो भ्युज बढ्यो मलाई राम्रो हो भन्ने जस्तो हुन्थ्यो त्यति हो मेरो त सो अब चाहिँ हाम्रो यो सोको चाहिँ नेक्स्ट सेगमेन्टमा जाऊँ है त सो हाम्रो नेक्स्ट सेगमेन्टको नाम चाहिँ फ्ल्यासब्याक टु मेमोरिज हो हस् सो हाम्रो यो सेगमेन्टमा चाहिँ तिमीलाई म तिम्रै डिफ्रेन्ट फोटोजहरू देखाउँछु होइन हजुर जुन चाहिँ तिम्रो मेमोरी हो अब होइन त्योमा चाहिँ तिमीले रियाक्ट गर्ने हो अनि तिमीले त्यतिखेरको मोमेन्ट चाहिँ कस्तो थियो त्यो डिस्क्राइब गर्नु पऱ्यो कि हामीलाई चाहिँ है हजुर हुन्छ सो आर यु रेडी फर्स्ट फोटो चाहिँ दिस वान त्यति बेला चाहिँ लाइक कति क्लासमा म सायद 8 क्लासमा पढ्थेँ होला र मैले त्यति बेला चाहिँ अलिकति हाइपमा आएको युट्युबर भनेको मिङ्सेप थियो क्या त्यति बेलामा हामी अलिक सानो हुँदै कि भाइन्सहरू बनाउँथ्यो नि त म चाहिँ त्यस्तैबाट इन्सपायर्ड भएर चाहिँ दिदीको एउटा फोन थियो अनि त्यहीँबाट दिदीलाई जबरजस्ती के नमाने पनि दिदी खिचाउन भनेर जबरजस्ती लगाएर खिचेको थियो कि यो चाहिँ के को बारेमा थियो यो चाहिँ लाइक त्यो टाइप के अरे त्यो हुन्छ नि बाहिर घुम्न जाँदा चाहिँ केटीहरू कस्तो हुन्छ र केटाहरू कस्तो हुन्छ टाइपमा थियो कि त्योहरू मेकअपको देखाएको चल नेक्स्ट फोटो चाहिँ होइन दिस वान यो चाहिँ राम्रै रहेछ यो फोटो चाहिँ जस्ट त्यति बेला लास्ट डे थियो कि अब हाम्रो किचन त्यसको प्र्याक्टिकलको अनि त्यति बेला चाहिँ फोटो खिचिदिएँ कि जस्ट फर मेमोरिज होटल म्यानेजमेन्ट हो हजुर ए यो कति क्लासको 11 12 को ए अनि तिमी कलेज पढ्दा चाहिँ कस्तो टाइपको स्टुडेन्ट थियौ त नि स्कुल कलेजमा लाइक एभरेज एकदम टपर या पोर त्यस्तो टपर चाहिँ थिएन जस एभरेज हुन्छ नि कहिले फेल चाहिँ भएन जस पास चाहिँ हुने एभरेज मार्क्समा राम्रै हुन्थ्यो जस यो चाहिँ यो फोटोको पछाडि एकदमै खतरा सेक्रेट छ कि कसलाई पनि थाहा छैन खास यो फोटो हेर्दा चाहिँ लोसारको जस्तो देखिन्छ होइन तर यस्तो भएको थियो कि लकडाउन भएको थियो नि त्योभन्दा प्रिभियस इयरको लोसारमा त अनि त्यति बेला चाहिँ लोसारको दिनमा केही पनि गरेन कि अल्छी लगाएर त सुतेर बसेको थिएँ अनि त्यसपछि मेरो हातमा क्यामेरा थियो कि अब त्यति बेलामा दाइको हो कि साथीको कसको थियो अनि लोसार त सकियो फोटो त खिच्नु पऱ्यो टाइपको भएको थियो कि भोलिपल्ट अनि ड्रेस मात्र लगाएर माथिको मात्र लगाएर अनि खिचेको कि यो फोटो ए माथिको मात्र हो त्यो तल चाहिँ त्यसै ट्र्याक समथिङ केही छ
यो चाहिँ मेरो अस्ति भर्खर 50K पुग्दाखेरि सेलिब्रेसन गर्थेँ युट्युबसँगै रिलेटेडै होला अब हजुर, केकमा युट्युब छ होइन 50K पुग्दाखेरिको हजुर अस्ति भर्खरको त्यो सानो सेलिब्रेसन हो कस्तो फिल भएको थियो त 50K पुग्दा तिम्रो 50K पुग्दा त डेन्जर लाइक ठुलो एचिभमेन्ट जस्तो फिल भएको थियो कि मलाई चाहिँ एकदमै हो, एकदमै कहिले सोचेकै थिएन पहिला लाइक 1K नपुग्दा पनि हरेस खाइसकेको होइन त्यस्तो मान्छे अनि 50K सम्म पुग्दा त वाउ टाइपको भएको थियो भित्रैबाट हुन्छ नि त्यो फिलिङ छुट्टै हुन्छ त्यो कहिले तिमीलाई चाहिँ यस्तो हुन्छ नि अब एकदम मेहनत गरेर भिडियो हाल्दा भ्युज राम्रोसँग नआउँदा एकदम त्यो हुन्छ नि म त छोडिदिन्छु त्यस्तो टाइपको फिलिङ्सहरू आएको थियो मतलब सोचाइहरू अस्तितिर हुन्थ्यो क्या लाइक त्यो लकडाउनकै बेलतिर त्यस्तै हुन्थ्यो अब माहौलै त्यस्तैकै हुन्छ नि घरभित्रै बस्यो होइन अनि दिमागमा अब त्यही टेन्सन हुने त्यो रुमभित्रै मात्र अनि बाहिर निस्किन नपाउने त्यही भएर अलिकति त्यो भएर चाहिँ त्यस्तो फिल हुन्थ्यो घरिघरि त्यही पनि अब डेली भ्लग्स गर्दाखेरि मैले आज भिडियो अपलोड गऱ्यो 1-2 घन्टा त्यसरी निराश भएर बस्ने अनि फेरि एकछिनपछि फेरि आफै भित्रैबाट क्या लाइक सेल्फ मोटिभेटेड भएर अनि होइन बोल्दा हाल्नुपर्छ भनेर अनि फेरि सोचेँ फेरि बनाएँ त्यस्तो टाइपको हुन्थ्यो तिम्रो डेली भ्लगहरू पनि हाल्थ्यौ लकडाउनको बेलतिर हाल्थ्यो त्यति बेला कतिको गाह्रो हुन्थ्यो लाइक अब त डेली भ्लग भनेपछि त एडिट गर्नु पऱ्यो फेरि खिच्न पऱ्यो सधैँ एकदमै गाह्रो हुन्थ्यो मैले कति दिन जति गरेँ 20 दिन 25 दिन समथिङ गरेँ होला महिना जति नै गरेँ होला एकदमै गाह्रो हुन्थ्यो लाइक कन्टेन्ट अब निन्द्रा पनि त्यो नि त्यो उस हुन्छ नि त होइन इफेक्ट हुन्छ सब इफेक्ट हुन्छ के गरौँ हुने कि त्यो तनाव भएर कि हाल्नु घरि वाइफाई चल्दिन्न घरि फोन ल्याग भइदिने घरि भर्खर खिचेछ के बिग्रिने बत्ती गइदिने त्यस्तो हुन्थ्यो लास्ट झ्याउँथ्यो कि त्यति बेलामा त्यस कटियो त्यो चाहिँ यो नि युट्युब रिलेटेडै छ यो फोटो नि यो चाहिँ मैले ड्याडको लुक्स बनाएको थिएँ हजुर मेकअप गर्दाखेरि चाहिँ अनि त्यति बेला खै देखाउनु त फोटो भन्दाखेरि नि यस्तो जाँदाखेरि त्यो अचानक खिचेको फोटो हो कि ए त्यो यो अलिकति इफेक्ट पनि अनि ड्रेसअप पनि पुरा 90s को जस्तो हजुर पुरानो सो फोटोहरू चाहिँ यति नै थियो होइन तिमीलाई चाहिँ म अब तिम्रो केही साथीहरूको नाम भन्छु तिमीले चाहिँ उनीहरूलाई 1 वर्डमा डिस्क्राइब गर्नुपर्छ है हुन्छ ल दिपेश बिहारी किन निकनेम दिपम पागल त्यो चाहिँ हाम्रो ग्रुपको एकदमै त्यो हुन्छ नि हरेक ग्रुपमा एउटा हुन्छ नि त त्यो अलिकति त्यो एक्स्ट्रा हो त्यस्तो छ कि त्यो ए सुमन डिस्क्राइब गर्नै होइन मलाई एउटा वर्ड सुमन मलाई कस्तो डिस्क्राइब गर्नै होइन के अरे सम्धी हाम्रो चाहिँ छोराछोरी बिहा गरेर होइन त्यस्तो होइन त्यो लाइक धेरै ठाउँमा यस्तो हुन्छ कि हामी एकअर्कालाई सम्धी भन्दै बोलाउँछ होइन लाइक हाम्रो तामाङ भाषामा चाहिँ सम्धी भनेको चाहिँ गुरुङ भाषामा जस्तै मोल्सो हुन्छ नि त हाम्रो चाहिँ त्यस्तै सम्धिनी त्यस्तो हुन्छ क्या मामाको छोरालाई सम्धी भन्छ अरूले चाहिँ के हो तिमीहरू दुईजनाको त के हो छोराछोरी बिहा गरेर समथिङ भन्छ क्या त्यो नि हामी चाहिँ सम्धी त्यसरी भन्छ जस सोल्टी भन्दा अलिकति माथि लेभलको भनौँ न सम्धी ए अलिक अझै एट्याच्ड त्यस्तो टाइपको डोलेनलाई चाहिँ के भन्ने झ्याप्प दिमागमै आएन कि डोलेन भन्ने बित्तिकै के आउँछ दिमागमा त्यो भनिदियो मेरो भिडियोजमा अब के अरे लाइक सबको मनको राजा सन्ध्या भनेपछि चाहिँ मलाई ब्रो ठिक छ ल लाइफमा चाहिँ तिमीले कहिले के अब एक्लै होस् या साथीहरूसँग मिलेर केही एकदम ठुलो बदमासी गरेको छौ बदमासी अब गरेको छ होला तिमी मान्छे त छट्टु छ कि छैन अभियसली गर्न त गरेको छ यस्तो मुमेन्ट्स धेरै नै छ तर अहिले चाहिँ झ्याप्प दिमागमा आएको चाहिँ त्यो सेयर गर एकचोटि चाहिँ लाइक म चाहिँ चाइल्डहुड डेजमा चाहिँ कस्तो थियो भन्दाखेरि लाइक
टिभीमा होइन आइपिएल चल्यो म क्रिकेट प्लेयर बन्छु अनि वर्ल्ड कप चल्यो म फुटबल प्लेयर बन्छु टाइपको थियो कि अनि जुन जुन गेम चलिरहेको त्यस्तै त्यस्तै टाइपको गेम्सहरू खेल्ने अनि हामी चाहिँ घरको साइडमा बारी थियो कि अब पहिला पहिला त खाली बारीहरू थुप्रो हुन्थ्यो नि त अनि त्यति बेला क्रिकेटको आइपिएल चलिरहेको थियो क्या हामी क्रिकेट खेलिरहेको थियो पुरा क्रिकेट खेलिरहेको थियो म चाहिँ ब्याट्सम्यान थिएँ कि हान्यो छक्का फुट्यो सिसा झराम जुरुम भयो फाँडी हानेको नि त्यो पछि त पडोसीको मतलब छिमेकीको त्यस्तै भनौँ सो या हाम्रो सेकेन्ड सेगमेन्ट चाहिँ यति नै थियो होइन सो लेट्स मुभ अन टु थर्ड सेगमेन्ट जसको नाम चाहिँ हो ऱ्यापिड फायर राउन्ड ओके सो पवन अहिले चाहिँ हामी हाम्रो सोको थर्ड सेगमेन्टमा छौँ होइन कस्तो लागिरहेछ त अहिलेसम्म अहिलेसम्म त मलाई त रमाइलो लागिरहेछ अहिले त गफ हान्न जस बोल्न होइन ल यो थर्ड सेगमेन्टमा चाहिँ तिमीलाई यो यसको नाम चाहिँ ऱ्यापिड फायर राउन्ड हो होइन अनि तिमीलाई चाहिँ मैले फ्यु क्वेसन्सहरू सोध्छु तिमीले चाहिँ ऱ्यापिडली आन्सर दिनुपर्छ धेरै सोच्ने टाइम पाउँदैनौ होइन अनि बी अनेस्ट है ज्याब आन्सर दिनुपर्छ धेरै सोचेर आन्सर दिन पाउँदैनौ है ए त्यो एस्किनो टाइपको हो कि सबै त्यस्तो पनि अनि केही क्वेसन्सहरू चाहिँ अब वर्ड नाम लिनुपर्ने त्यस्तो नि हुन्छ चुज गर्ने नि हुन्छ है सो आर यु रेडी स्टार्ट गरौँ है त ओके यदि तिमीले कुनै सेलिब्रिटीलाई बिहा गर्न पाएको भए को गर्थ्यौ कसलाई बिहा गर्थ्यौ सेलिब्रिटी भनिहाल सेलिब्रिटीको नामै थाहा छैन के भन्छ त्यसो सेलिब्रिटी कस्तो नामै नआएको भनेको छिटो दिस इज ऱ्यापिड फायर राउन्ड छिटो भन्नुपर्छ म त पुरै नामै मिक्स म्याक्स भयो कि होइन छैन कोही सेलिब्रिटी क्रस त्यस्तो सेलिब्रिटी क्रस चाहिँ छैन कि मेरो कस्तो झ्याप्प नआएको के स्किप गरिदिउँ यसलाई है फेभरेट सिङ्गर फेभरेट सिङ्गर सबैको सुन्छ फेभरेट सिङ्गरको भन्ने अरे छिटो यो ऱ्यापिड फायर राउन्ड हो कि कस्तो नआएको के फेभरेट सिङ्गर एउटा झ्याप्प भनिदिउँ है जुन जे दिमागमा आउँछ सुशान्त केसी ल फेभरेट प्लेयर जुन स्पोर्ट्सको भइनी हुन्छ जुन स्पोर्टको भइन्छ स्टेफन करी अनि एभर स्टक एनी पोखरेली युट्युबर्स प्रोफाइल बट नेभर फलोड देम यस मेनी टाइम्स फेभरेट युट्युबर फ्रम पोखरा पोखरा अब सबै आफ्नो ठाउँमा बेस जस्तो लाग्छ अब ठ्याक्क फेभरेट चाहिँ छैन है त्यही पनि कसको भनौँ त नि एनी वान ल अझै नाम भनिन्छ अभिषेक गुरुङ आजसम्म कति दिन नुहाई बसेको छौ लाइक लङ्गेस्ट पिरियड चाहिँ कति छ के ननुहाइकन बसेको महिना होला कति एक होला एक महिना ननुहाइकन बसेको पहिल्यै होला त्यो सर्ट प्यान्ट्स अर लङ प्यान्ट्स सर्ट्स किल म्यारी डेट है लक्ष्मी मुस्कान सुप्रिया किल म्यारी डेट कसलाई किल गर्छौ कसलाई म्यारी गर्छौ कसलाई डेट गर्छौ लक्ष्मी मुस्कान सुप्रिया डेट यो ऱ्यापिड फायर राउन्ड हो कि छिटो भन डेट मुस्कान अनि म्यारी सुप्रिया अभियसली किल लक्ष्मीलाई किल कहाँबाट आयो वाट वुड यु डु इफ यु वक अप एज अ फिमेल फर्स्ट थिङ के गर्छौ फर्स्ट थिङ बडी हेर्थेँ मोस्ट इम्पोर्टेन्ट थिङ यु वान्ट इन योर फ्युचर पार्टनर जस्तो कन्डिसनमा पनि साथ दियोस् सपोर्टिभ सपोर्टिभ इफ द वर्ल्ड वाज गोइङ टु एन्ड टुमोरो वाट 3 थिङ्स वुड यु लाइक टु डु राइट नाउ spending quality time with friends, families, and roaming around here and there. And next, last YouTube video. So यति नै थियो यो ऱ्यापिड फायर क्वेसनहरू पनि हैन सो लेट्स मुभ अन टु फोर्थ सेगमेन्ट व्हिच इज कल्ड मोमेन्ट अफ ट्रुथ ओके सो वी आर राइट नाउ इन आवर फोर्थ सेगमेन्ट हैन यसको नाम चाहिँ मोमेन्ट अफ ट्रुथ हो हैन के जस्तो लागेछ के होला अब जे सोध्छ त्यही ट्रुथ भन्ने नत्रै समथिङ केही छ नर्भस छौ हल्का भइहाल्छ नाम सुन्दै डर लाग्दो छ बट बिफोर द्याट हैन तिमीले चाहिँ बिट बक्स गर्छौ हैन त हजुर हल्का फुल्का सो हाम्रो भ्युअर्सहरूको लागि यसो हल्का
बिटबक्स त्यस्तो अब लाइक सिकेकै त होइन होइन त्यो सानो हुँदा हान्थेँ 7-8मा अनि त्यही हल्का फुल्का कताबाट मतलब केबाट मन लाग्यो बिटबक्स गर्न अनि कसरी त्यही सिक्यौ लाइक पहिला स्कुल प्रोग्राम फङ्सन्सहरूमा दाइहरूले हानेको देख्थेँ कि अनि आफूलाई अलिक कुल टाइपको लाग्थ्यो अब सानोमा अनि सिकेको थिएँ कि ऱ्यान्डमली त्यसरी नै हल्का फुल्का हान्थेँ त्यसरी प्रो लेभलमा चाहिँ सिकेँ होइन भनौँ न हल्का गर नि त हल्का है दामी ल सो हाम्रो चाहिँ यो राउन्डमा चाहिँ म तिमीलाई केही क्वेसन्सहरू सोध्छु होइन त्यसको चाहिँ तिमीले ट्रुथफुल्ली भएर एकदम आन्सर दिनुपर्छ होइन हजुर यो माने एकदम अनेस्ट हुनु पऱ्यो तर तिमीलाई चाहिँ यहाँ चाहिँ अप्सन छ कि यदि तिमीलाई त्यसको आन्सर दिन मन छैन भने चाहिँ यु क्यान टेक अ सर्ट होइन हामीसँग यहाँ कफी सर्ट्सहरू छ कतिको मनपर्छ कफी त्यस्तो दामी कफी लवर त होइन जस खान सकियो होला नि ल ठिक छ सो लेट्स स्टार्ट है त तिम्रो फर्स्ट क्वेसन चाहिँ के छ भन्दा तिमी लक्ष्मी एन्ड छेउजेनसँग चाहिँ एकदम क्लोज छौ है मतलब अरूसँग भन्दा कि पोखरेल युट्युबर्समा चाहिँ लक्ष्मी र छेउजेन क्लोज छ नि त सो उनी दुवैजनामा चाहिँ होइन एकजनालाई चाहिँ अनसब्सक्राइब या ब्लक हान्न पऱ्यो भने चाहिँ कसलाई गर्छौ उनीहरूको च्यानलबाट भागे जस्तो यो अनसब्सक्राइब हानिदिने ब्लक हानिदिने कसलाई गर्छौ कसलाई गर्नु दुइटै कसलाई गर्थेँ मैले गरिदिन्छौ गर्थेन मैले तर त्यस्तो फेरि थिङ्क है आन्सर दिएर पछि कन्सिक्वेन्सेसहरू के होला मन छ भने त भनिदेऊ होइन त्यस्तो छैन भन्छ अब सर्ट हान्छ भन्छ ल टेक अ सर्ट सर्टै हो खुटुक चियर्स मजा आयो रातभरि निन्द नलाग्यो ल नेक्स्ट छ ऱ्याङ्क दिस युट्युबर्स फ्रम बेस्ट टु वर्स्ट है म तिमीलाई नामहरू दिन्छु युट्युबरहरूको तिनीहरूलाई बेस्टदेखि वर्स्टसम्म ऱ्याङ्क गर मुस्कान गुरुङ अभिषेक गुरुङ सुप्रिया गुरुङ सुरक्षा केसी एसजे पुन लक्ष्मी श्रेष्ठ छेउजन गुरुङ बेस्टबाट वर्स्ट माथिबाट अभिषेक गुरुङ भयो माथि होइन किनकि हजुरको कन्टेन्ट चाहिँ जस अलिकति क्रिएटिभ हुन्छ भनौँ न त्यसपछि मुस्कान दी त्यसपछि सुप्रिया दी अनि को सुरक्षा केसी एसजे पुन लक्ष्मी श्रेष्ठ छेउजन गुरुङ त्यसपछि लक्ष्मी श्रेष्ठ भयो त्यसपछि एसजे पुन त्यसपछि छेउजन अनि लास्टमा सुरक्षा केसी ठिक छ हु डु यु थिङ्क इज अ जर्क योर सिस्टर अर योर ब्रदर मतलब बुझेन मैले एकदम डम एस के मतलब स्टुपिड बडी स्टुपिड को छ लाग्छ तिमीलाई मलाई मेरो भाइ अभियसली बिचारा भाइ हाउ मच डु यु योर प्यारेन्ट्स सपोर्ट यु दुईजनाले एकदमै सपोर्ट गर्नुहुन्छ होला नि एकदम एभ्री फिल्डमा बट तिमीलाई चाहिँ अब आमा र बाबामा एकजना मात्र चुज गर्न पर्यो भने हु डु यु प्रिफर फेरि सर्ट हान्ने क्या Whom do I? No choice. Then take a shot. Cheers. Last question है त If you have to wear underwear of one of your friends, male friends, है ना? Then whose underwear would you choose and why? I would choose I would choose Dolan. Dolan? Why? Neat and clean जस्तो लाग्छ क्या ल ठिक छ अरूभन्दा सो दिस वाज द एन्ड अफ हाम्रो फोर्थ सेगमेन्ट होइन हजुर सो कस्तो लाग्यो त तिमीलाई आज यो पुरा गेम्सहरू खेलेर अनि टक गरेर जस यो मेरो एकदमै फर्स्ट एक्सपिरियन्स थियो होइन जस मलाई चाहिँ एकदमै रमाइलो लाग्यो अनि केही कुराहरू मैले सेयर गर्न पनि पाएँ होइन अब कतिजना नयाँ भ्युअर्सहरूको सामु पनि म आइपुगेँ होला जस
तिमीलाई चाहिँ के अब जस्तै कोही धेरै छन् होइन अहिले अब युथहरू जसलाई हामीहरू जस्तो युट्युबरहरू देखेर पनि एकदम हुन्छ नि त उनीहरू इन्सपायर हुन्छ युट्युब च्यानल बनाउन उनीहरूलाई चाहिँ केही मेसेज दिनु पऱ्यो भने बिगिनर्सलाई के भन्न चाहन्छौ म चाहिँ के भन्छु भन्दाखेरि लाइक आफूले त भोगेको हो नि त सबसे पहिला सामान थिएन होइन जस्ट स्टार्ट फ्रम जे पनि आफूसित छ त्यहीबाट स्टार्ट गर्नुहोस् होइन सबसे सुरुमै यति हाइपमा ठुल्ठुलो सामानहरू त्यस्तो कसैको नि हुँदैन सबै जिरोबाटै स्टार्ट हुन्छ सो जस्ट कन्टिन्यू गर्दै जानु जस्तो छ त्यस्तैबाट सो पवन हामी चाहिँ हाम्रो यो सोको एन्डमा आइपुग्यौँ होइन बट बिफोर द्याट तिम्रो लागि चाहिँ एउटा स्पेसल सेगमेन्ट छ त्यो चाहिँ यो गिफ्ट्सको सेगमेन्ट एन्ड आवर सो इज स्पोन्सर्ड बाई एमके गार्मेन्ट्स एन्ड प्रिन्ट्स आफ्नै नेपालमा बनेको विच इज लोकेटेड एट पोखरा इन्डस्ट्रियल स्टेट हेयर बेस्ट हेयर आशा मिनी मार्केट न्यू रोड पोखरा स्टेशन गैरापाटन पोखरा एन्ड आर्क डी आर्किटेक्चरल एन्ड इन्जिनियरिङ सर्भिसेस प्राइभेट लिमिटेड न्यू रोड पोखरा सो दिस इज फ्रम एमके गार्मेन्ट्स तिम्रो लागि थ्याङ्क यू हो दिस इज हुन्छ नाइस यो चाहिँ फ्रम स्टेसन गैरापाटन फुड भाउचर अफ वर्थ 1000 रुपिज ओ यता साइड राखिदियो दिस इज फ्रम हेयर बेस्ट हेयर यहाँ चाहिँ तिमीले आफ्नो भाइ या तिमी गएर पनि एकदम स्टाइलिस हेयर कट काट्न सक्छौ होइन एन्ड दिस इज टोकन अफ लभ फ्रम आर्कटी आर्किटेक्चरल एन्ड इन्जिनियरिङ सर्भिसेस प्राइभेट लिमिटेड खोलेर हेर्दा हुन्छ Oh. Nice one. Oh yeah. सो पवन ओभरअल एक्सपिरियन्स कस्तो भयो त आज यो सोमा आज जे सोचेको भन्दा चाहिँ राम्रै भयो कि जस्तो लाग्यो आफ्नो बेस्ट पर्फर्मेन्स टाइपकै भनौँ न त्यो फर्स्ट एक्सपिरियन्स अब कस्तो भयो थाहा होइन अब रिजल्ट आउटकम पछि थाहा मलाई चाहिँ त्यस पहिल्यैबाट हुन्छ नि यस्तो प्लेटफर्ममा उभिएपछि चाहिँ म अगाडि चिनियोस् भन्ने टाइपले हुन्थेँ अनि आज चाहिँ म अब यहाँ एज अ युट्युबर आएको छु नि त अनि त्यो युट्युबरको नाममा चिन्न पाएकोमा चाहिँ म एकदमै खुसी छु त्यो कुरामा चाहिँ र हाम्रो एमडी वर्क्सको होल टिमलाई चाहिँ म एकदम थ्याङ्क यू दिन चाहन्छु मलाई यहाँ बोलाउनु भएकोमा तिमीलाई थ्याङ्क यू सो मच फर गिभिङ योर टाइम अब लास्टमा भ्युअर्सहरूलाई के भन्न चाहन्छौ सो फर्स्ट अफ अल नमस्ते अन्लासे पेपुला मेरो नाम चाहिँ पवन घिसिङ एन्ड इफ यु गाइज आर वाचिङ मी फर द फर्स्ट टाइम मेरो पनि युट्युब च्यानल छ र युट्युब च्यानलको नाम चाहिँ पवन घिसिङ छ र गो एन्ड चेक इट आउट वन्स र हजुरहरूलाई मेरो कन्टेन्ट्स भिडियोजहरू मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला त्यति नै भन्न चाहन्छु So hey guys, this was it. Thank you so much for watching this episode of TikTok with YouTubers presented by MDworks. And तपाईहरुलाई यो एपिसोड मन परेमा प्लिज सब्स्क्राइब गरिदिनु होला हाम्रो MDworks च्यानललाई and stay tuned for more episodes. Till then, I am your host Abhishek Gurung signing off.